आज हामी कन्ट्रा भोचरको बारेमा सिक्छौँ। ल अब हामीले क्यास डिपोजिट गर्नु पर्यो या क्यास विथड्र गर्नु पर्यो या एक बैंकबाट अर्को बैंकमा ट्रान्सफर गर्नु पर्यो भने हामी कन्ट्रा भोचर त भर्छौँ, तर त्योभन्दा अगाडि हामीले केही लेजरहरू बनाउनु पर्छ र हामीसँग क्यास इन ह्यान्ड हाम्रो हातमा पैसा छ भनेर देखाउनु पनि पर्छ। ल हेर्नु, पहिलो काम हामी ल लेजरबाट क्रिएट गरेर क्रिएटबाट मैले लेजरहरू क्रिएसन गरेँ। लेजर क्रिएट गरेँ, लेजरमा इन्टर गरेँ। यहाँबाट हामी के गर्छौँ भने आज बैंकको एकाउन्टहरू, जस्तो मैले बैंकको नाम राख्छु है। जस्तो मेरो कम्पनीको खाता कुन बैंकमा छ त त्यो बैंकको नाम मैले यहाँ राख्छु। जस्तो फर इक्जाम्पल मेरो बैंकको खाता जस्तो कुमारी बैंकमा छ भने मैले यहाँ कुमारी बैंक राखेँ। अनि त्यसपछि यहाँनिर अन्डर चाहिँ यो कहाँ हुन्छ भने हाम्रो बैंक एकाउन्टमा हुन्छ है। अन्डर चाहिँ यसलाई बैंक एकाउन्टमा राख्ने, लेजर बनाउँदाखेरि यसलाई अन्डर बैंक एकाउन्टमा राख्ने र यहाँनिर चाहिँ यसमा इन्टर गरेँ। अब यहाँनिर एकाउन्ट नम्बर कुनै हाम्रो एकाउन्ट नम्बर छ भने त्यो टाइपको हामी राख्न सक्छौँ, 0 नै राख्ने र यो गरेर कन्ट्रोल ए गरेँ। अर्को बैंकको बनाउँछु, यहाँनिरबाट हामी यो सबै कुरा तपाईँले राख्न सक्नुहुन्छ। यहाँबाट बैंकको नाम तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यति गरेर कन्ट्रोल ए गरेँ। अब त्यसपछि हामी अब के गर्छौँ भने हामीसँग क्यास हुनु पर्यो। मैले बैंकमा पैसा राख्नलाई मसँग के हुनु पर्यो, हामीसँग जम्मा पैसा कति छ भनेर कसरी हेर्ने भने ब्याक गर्ने भने ब्याक गरेर हेर्ने हो। यहाँनिर डिस्प्ले मोर रिपोर्ट्समा आउने, डिस्प्ले मोर रिपोर्ट्समा आउने हो भने यहाँ क्यास फ्लोबाट पनि हाम्रो इनफ्लो आउटफ्लो कति भइरहेछ त्यो हेर्न मिल्यो। योभन्दा तल हाम्रो एकाउन्ट बुकमा आउने, डिस्प्ले मोर रिपोर्ट्सबाट एकाउन्ट बुकमा आउने हो भने यहाँ क्यास बैंक पनि छ, यो पनि हेरेन। हामीले यहाँबाट लेजरमा आउने, लेजरमा आएर यहाँ क्यास भन्ने लेजर, हामीले क्यास भन्ने लेजर बनाउनु पर्दैन। यो क्यास भन्ने लेजर र प्रॉफिट लस एकाउन्ट भन्ने लेजर अलरेडी बनाएकै हुन्छ। क्यासमा आउने हो भने हाम्रो क्यास भन्ने खातामा यहाँ तल हेर्ने हो भने क्लोजिङ ब्यालेन्स हामीसँग 1 रुपियाँ पनि छैन। यहाँनिर डेबिट साइडमा पनि छैन, क्रेडिट साइडमा पनि छैन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, टोटल ब्यालेन्स पनि चेक गर्न सक्नुहुन्छ। हामीसँग यहाँ 0 देखाउँदैछ, मतलब अहिले हामीसँग क्यास छैन, हामीसँग क्यास इन ह्यान्ड छैन। हामीले यो जुन कारोबार गर्ने बेला हामीसँग 1 रुपियाँ पनि क्यास आएको छैन भन्ने कुरा बुझिन्छ। अब म के गर्छु भने मैले अहिले ट्रान्जेक्सन गर्नको लागि म क्यास ओपनिङमा राख्छु। मसँग अलरेडी नै यति रुपियाँ थियो भनेर देखाउँछु। मसँग मेरो कम्पनीमा क्यास इन ह्यान्डमा हातमा यति रुपियाँ छ भनेर देखाउँछु है। अब त मसँग क्यास त्यो देखाउनको लागि ओपनिङमा राख्छु है, ओपनिङ ब्यालेन्स देखाउँछ। हामी क्यास भन्ने लेजरमा ओपनिङ ब्यालेन्स देखाउँछ। ओपनिङ ब्यालेन्स देखाउन ब्याक गरेर हामीले यहाँ आउनुपर्छ। यता अल्टरमा कुनै पनि बनाएको चिजलाई सच्याउनको लागि हामी अल्टरमा आउँछ। कुनै चिज बिग्रियो त्यो चिजलाई सच्याउनु पर्यो भने हामीले कहाँ आउने, अल्टरमा आउने। जस्तो युनिट मैले कुनै आइटम बनाएँ, त्योभित्र युनिट राख्न बिर्सिएँ भने अब हामीले अल्टरमा आएर त्यो कुरा सच्याउन सक्छौँ। अब त्यस्तै क्यास भन्ने लेजर पहिले नै बनाइसकेको छ, मैले त्यसको ओपनिङ स्टकमा मात्रै राख्नु पर्ने छ भने म अल्टरमा आउँछु। क्रिएट पछि अर्को अप्सन के छ, अल्टर। अल्टरमा इन्टर गर्छु। अल्टरमा इन्टर गरेर लेजर, लेजरमा इन्टर गरेर हामी क्यास भन्ने लेजर, क्यास भन्ने लेजरमा अलरेडी मसँग मेरो कम्पनीमा मानौ 5 लाख रुपियाँ छ भनेर देखाउँछ। क्यास इन ह्यान्डमा छ नि यो अन्डर, यो सबै कुरा ठिक छ। मैले यहाँनिर ओपनिङ ब्यालेन्स मैले कहाँनिर राख्ने भने जुन यो ओपनिङ ब्यालेन्स देखाएको छ यो ओपनिङमा 5 लाख रुपियाँ राखिदिने। राख्न हामी यहाँनिर ओपनिङ ब्यालेन्समा कति, जस्तो 5 लाख, 5 लाख रुपियाँ यहाँ राखेँ। ओपनिङमा 5 लाख रुपियाँ अनि इन्टर गरेँ। यो हेर्ने डेबिट साइडमा हुँदैछ,
अनि यसलाई एक्सेप्ट गरेर हामीसँग 5 लाख रुपियाँ छन् भन्ने बनाइदियो। मैले अब हाम्रो कम्पनीमा क्यास कति छ? 5 लाख रुपियाँ छ। अब म यो क्यासलाई चाहिँ हामी राख्न सक्छौँ नि अब बैङ्कमा पनि। हामीसँग पहिला त क्यास हुनु पर्यो, अब क्यासलाई हामी बैङ्कमा राख्छौँ। अब यो क्यासलाई मैले बैङ्कमा जम्मा गर्नु पर्यो। यो क्यासलाई बैङ्कमा जम्मा गर्न हामी डिपोजिट भन्छ त्यसलाई। डिपोजिट गर्नको लागि हामी कन्ट्रा भोचर भन्छौँ। कन्ट्रा। अब त्यो कन्ट्रा भोचर भने के हो भने हामीले यहाँनिर भोचरमा आउने, ट्रान्जेक्सनबाट भोचरमा आएर इन्टर गर्ने। भोचरमा आइसकेपछि इन्टरमा पेमेन्ट भोचर खुलाएको छ। अब हामीले कुन भोचरमा आउने भने कन्ट्रा। अब हामीले कुनै पैसा बैङ्कमा डिपोजिट गर्यौँ भने यहाँनिर हामीले कन्ट्रा भोचर, कन्ट्रामा क्लिक गर्ने। कन्ट्रा भनेको क्यास र बैङ्कसँग रिलेटेड मात्रै छ, यसमा कुनै अरू कुरा आउँदैन। कन्ट्रामा आइसकेपछि अब यहाँनिर हेर्ने। अब ध्यान दिनुपर्ने कुरा यहाँनिर के छ भने मैले मेरो कम्पनीबाट बैङ्कमा मेरै बैङ्क खातामा पैसा राखेँ। अब यहाँनिर के डेबिट भयो के क्रेडिट भयो। जस्तो 5 लाख रुपियाँ मसँग क्यास थियो, मैले 5 लाख रुपियाँमा 5 लाखका 5 लाख पुरै बैङ्कमा राखेँ। कुन बैङ्कमा भने कुमारी बैङ्कमा। कुमारी बैङ्कमा 5 लाख पुरै रुपियाँ डिपोजिट गर्यो भने कुमारी बैङ्कलाई हामी के गर्न सक्छौँ? डेबिट। तर यहाँ फर्स्टमा हाम्रो क्रेडिट लेखेर आउँछ। कन्ट्रा भोचरमा चाहिँ यहाँनिर के लेखेर आउँछ? क्रेडिट। यदि डेबिट क्रेडिट देखाएन भने के गर्ने भनेको थियौँ हामीले पहिला? यदि यहाँनिर डेबिट क्रेडिटको ठाउँमा 2 बाई लेखेर आउँदैछ या कुनै अरू चिज लेखेर आउँदैछ भने हामीले यहाँ तल कन्फिगरमा आएर कन्फिगरबाट सिङ्गल एन्ट्रीलाई नो गर्ने, अनि त्यसपछि तपाईँले यहाँनिर युज डेबिट क्रेडिटलाई यास गर्यो भने त्यो आउँछ। अब कन्ट्रामा आएर पहिला क्रेडिट क्यास हुन्छ, क्यास क्रेडिट हुन्छ। कति रुपियाँ हामीले राख्ने त? 5 लाख रुपियाँ। 5 लाख रुपियाँ डिपोजिट गर्दैछौँ। अब डेबिट भनेको कुन बैङ्कमा डिपोजिट गर्दैछौँ? जस्तो अब हामी मानौँ कुमारी बैङ्कमा डिपोजिट गरेको हो भने कुमारी बैङ्कमा हाम्रो 5 लाख रुपियाँ डिपोजिट भयो। अब हेर्ने बैङ्क एकाउन्ट डेबिट भयो, क्यास क्रेडिट भयो, अनि इन्टर गरेँ। अब यहाँ चाहिँ 1 नम्बर कसरी कुन बैङ्कबाट गऱ्यो यो सबै गर्न मिल्छ। अब त्यसपछि यहाँनिर न्यारेसनमा तपाईँले लेख्न सक्नुहुन्छ गरेर कन्ट्रोल ए गरेँ। अब क्यास डिपोजिट गऱ्यौँ भने यतापट्टि हाम्रो यहाँ हाम्रो डिस्प्ले मोर रिपोर्ट्समा आउने हो भने अब एकाउन्ट बुकमा हाम्रो क्यास भन्नेमा हेर्ने हो भने लेजरमा यहाँ क्यासमा हाम्रो कन्ट्रा भोचरबाट यति रुपियाँ पहिला हामीसँग 5 लाख रुपियाँ थियो, डेबिट साइडमा छ। अब 5 रुपियाँ हामीले यसलाई डिपोजिट गर्यौँ, यो डेबिट थियो यो क्रेडिट भयो, डेबिट क्रेडिट काट्यो। अब हामीसँग जम्मा बाँकी रुपियाँ कति रह्यो? 0 रुपियाँ। अब हाम्रो क्यास छैन हामीसँग जम्मा 5 लाख। अब यो कहाँ छ त 5 लाख भन्ने तपाईँले यहाँनिर आएर कुमारी बैङ्कको लेजर हेर्ने हो भने कुमारी बैङ्कमा हाम्रो 5 लाख रुपियाँ छ। यतापट्टि हाम्रो कुमारी बैङ्कमा कति ब्यालेन्स छ? 5 लाख। अब तपाईँले यो कुमारी बैङ्कमा 5 लाख रुपियाँ राखेका छौँ, हामीले डिपोजिट गरेका छौँ। अब मैले मानौँ त्यो 5 लाख मध्ये 2 लाख रुपियाँ मैले विथड्र गरेँ, 2 लाख रुपियाँ निकालेँ, ठिक छ। अब त्यो कुमारी बैङ्कबाट 2 लाख रुपियाँ मैले झिकेँ, विथड्र गऱ्यो भने अब त्यसको लागि हामी फेरि कुन भोचरमा बस्छौँ भने कन्ट्रा। विथड्र गर्दा पनि हामी कन्ट्रा भोचरमा युज गर्छौँ। भोचरबाट कन्ट्रा भोचरमा आउने र जुन बैङ्कबाट निकाल्ने हो त्यो क्रेडिट हुन्छ र क्यास डेबिट हुन्छ। अब यहाँबाट हामीले कुमारी बैङ्कबाट 2 लाख रुपियाँ हामी विथड्र गर्दैछौँ भने कुमारी बैङ्कलाई हामीले क्रेडिट गर्यौँ, अनि कति? 2 लाख रुपियाँ। 2 लाख रुपियाँ क्रेडिट साइडमा राख्यो, अनि अब चेकबाट निकाल्यौँ, कसरी निकाल्यौँ राख्ने, अनि डेबिट चाहिँ हाम्रो क्यास हुन्छ। अब क्यास बढ्यो हामी यहाँबाट विथड्र गऱ्यौँ। अब न्यारेसनमा हामी लेख्न सक्छौँ, ल यो गरेर कन्ट्रोल ए गरेँ, यो पनि भयो। अब हामीले क्यास विथड्र गऱ्यौँ भने
हाम्रो यहाँनिर डिस्प्ले मोर रिपोर्ट्समा यतापट्टि हामीले हेर्ने हो भने एकाउन्ट बुकमा आएर लेजर चेक गर्ने। लेजरमा हाम्रो क्यास लेजर हेर्ने हो भने अब क्यासमा हाम्रो 2 लाख रुपियाँ छन् भन्यो। हामीले 2 लाख रुपियाँ क्यास छ। अहिले भर्खर हामीले विथड्र गरेका थियौँ नि 2 लाख रुपियाँ, त्यही हामीसँग छ, क्लोजिङ ब्यालेन्समा देखाउँदैछ। अब हामीले बैंकमा हेर्ने हो भने जुन कुमारी बैंक थियो त्यसमा कति छन् त, कुमारी बैंकमा आएर इन्टर गरे, यसमा हाम्रो 3 लाख रुपियाँ मात्रै छ। क्लोजिङ ब्यालेन्समा हेर्ने हो भने कति रुपियाँ छ, अब 3 लाख रुपियाँ मात्रै छ कुमारी बैंकमा। अब मैले के गर्नु पर्यो भने यो कुमारी बैंकबाट 3 लाखबाट मैले 1.5 लाख रुपियाँ अथवा 2 लाख रुपियाँ 2 लाख रुपियाँ हामीले ग्लोबल बैंकमा ट्रान्सफर गर्यौँ। अब त्यहाँबाट अर्को बैंकमा हाल्यौँ। जस्तो कुमारी बैंकबाट हामीले ग्लोबल आइएमई बैंकमा चाहिँ 2 लाख रुपियाँ ट्रान्सफर गर्यौँ। अब यसको लागि पनि बैंक ट्रान्सफरको लागि पनि अब हामी भाउचरमा आउँछौँ। भाउचरमा आएर अब हामी कन्ट्रा भाउचर, कुन भाउचरमा गर्ने, कन्ट्रामा। कन्ट्रा भाउचरमा आउने हो भने अब हामीले कुमारी बैंकबाट ग्लोबल आइएमई बैंकमा ट्रान्सफर गर्यौँ भने हाम्रो यहाँनिर डेबिट भनेको ग्लोबल आइएमई बैंक हुन्छ, क्रेडिट भनेको कुमारी बैंक। कुमारी बैंकबाट घट्छ अनि ग्लोबल आइएमई बैंकमा बढ्छ है। त्यही भएर यहाँनिर क्रेडिट चाहिँ कुमारी बैंक राख्यो। कुमारी बैंकबाट हामी ग्लोबलमा राख्दैछौँ, त्यही भएर कुमारी बैंक चाहिँ हाम्रो क्रेडिट भयो। अब 3 लाखबाट 2 लाख रुपियाँ हामीले क्रेडिट गर्यौँ। अनि यहाँबाट डेबिटमा क्यास नभएर यहाँनिर कुन बैंक हुन्छ, अब ग्लोबल आइएमई बैंक। कुमारी बैंकबाट हामीले ग्लोबल आइएमई बैंकमा ट्रान्सफर गर्यौँ, पैसा फन्ड ट्रान्सफर भनिन्छ। अब यसलाई हामीले डिपोजिटको इन्ट्री गर्यौँ अनि हामीले विथड्रको गर्यौँ र फन्ड ट्रान्सफरको इन्ट्री गर्यौँ। अब हेर्ने हो भने हाम्रो यहाँनिर डिस्प्ले मोर रिपोर्ट्समा अब हेर्न एकाउन्ट बुकमा लेजरमा आएर हेर्न सक्छौँ। अब हामीसँग क्यास कति छ, क्यास 2 लाख रुपियाँ छ। हाम्रो ग्लोबल बैंकमा कति छ, ग्लोबल बैंकमा पनि 2 लाख रुपियाँ छ। अब हामीले यहाँनिर कुमारी बैंकमा हेर्ने हो भने त्यहाँ 1 लाख रुपियाँ मात्रै छ। यसरी हामी काम गर्छौँ।